चुरे तथा वनजंगल संरक्षण अभियान नेपालले काठमाडौँको माइतीघरदेखि बालुवाटारसम्म र्याली निकालेको छ विभिन्न माग राखी धरना दिएको सयौं दिनको दिन, दिन माइतीघरदेखि बालुवाटारसम्म र्याली निकालिएको हो र्यालीमा चुरे रहे त पानी पानी रहे त जिन्दगी मधेसमा पानीको हाहाकार यस मानेमा सोच सरकार जंगल बचाऊ जीवन बचाऊ लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए प्लेकार्ड बोकेर माइतीघरदेखि बालुवाटारसम्म उनीहरूले मार्च पास गरेका हुन् चुरे संरक्षणको माग गर्दै सप्तरी जिल्लाको भारदहदेखि वैशाख सोह्र गते चुरे संरक्षण पदयात्रामा निस्किएका जनाको टोली गत जेठ दस गते काठमाडौँ आइपुगेको थियो चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जनभन्दा बढी मागहरू उनीहरूले अघि सारेका थिए चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिनुपर्ने आफूहरूको माग रहेको बताए उनले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट राजनीतिक दलको कार्यकर्ता पाल्ने मात्र काम भएको भन्दै राष्ट्रपति चुरे संरक्षण विकास समितिलाई स्वतन्त्र बनाउनु पर्ने बताए राज्य यदि हाम्रो मुद्दाप्रति गम्भीर छ भने तत्काल अवैध तरिकाले जुन उत्खनन हुँदैछ त्यसलाई तत्काल रोकियोस् र चुरेमा लगायत क्रियाकलापहरू र चुरे क्षेत्रबाट बग्ने जतिवटा नदी छ मधेस प्रदेशमा मात्रै सत्ताइस अठाइसवटा नदी छ सम्पूर्ण नदीमा राजमर्गभन्दा उत्तरपट्टि तिन स्टेपमा ड्याम चेक ड्याम निर्माण गरियोस् त्यस्तै बन डरेलो नियन्त्रण गर्ने उपाय अपनाइयोस् नीति निर्माण गरियोस् र यो राष्ट्रपति तराई मधेस राष्ट्रपति चुरे संरक्षण विकास समिति यदि वास्तवमा चुरे संरक्षणका निम्ति राख्ने हो भने चुरे ऐन निर्माण पर्यो र संरक्षण विकास स्वतन्त्र पर्यो स्थानीय तह प्रदेश सरकार र केन्द्रीय सरकारलाई चुरे संरक्षणका लागि बारम्बार आग्रह गरेको भए पनि सरकारले आफूहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ यस्तै आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले चुरे दोहनको कारण तराई मधेस उजाड रहेको भन्दै दोषीहरूमाथि कारवाहीको माग समेत गरेका थिए तराई मधेसमा पानीको पानी पाइरहेको छैन पानीको सतह घट्दै गएका छन् पानीका मुहान सुक्दै गएको छ खाने पानीको लागि मान्छेहरू काठमाडौँमा धर्ना बस्नुपर्ने स्थिति निर्माण भएको छ यसको एउटै कारण हो तराई मधेसको लाइफ लाइनसँग जोडिएको चुरिया क्षेत्रको विनाश आज चुरिया क्षेत्रको दोहन भइरहेको छ अवैध उत्खनन तीव्र गतिमै जारी छ वन फडानी तीव्र नै छ अव्यवस्थित बसोबास र जथाभावी निर्माणले चुरियाको तहस नहस भएका छन् त्यसको एउटै कारण के देखिन्छन् भने चुरियाको संरक्षण पाएकाहरू नै त्यो काममा संलग्न छ चुरिया विनाशमा संलग्न छ चुरियाको चुरिया दोहनमा संलग्न छ अधिकांश पालिकाका प्रमुखहरू क्रोसर मालिकहरू छन् जङ्गलका व्यापारीहरू छन् तिनीहरूको कारण कस्तो देखिन्छ भने दुधको रखवारी बिरालो जस्तै भएको छ जसलाई जिम्मा दिएको छ उनी नै त्यस काममा इन्भल्भ छ जनप्रतिनिधिहरू अधिकांश सांसद विधायक कुनै न कुनै ढङ्गले ती दोहनका हिस्सा बनेका छन् अहिलेका राज्यका सरकार जसले संरक्षण गर्नुपर्ने हो त्यसको सामेल भएको देखिन्छ स्थानीय र केन्द्र सरकारले आफ्नो मागको व्यवस्था गरेको उनीहरूको आरोप छ सरकारले आर्थिक वर्ष दुई हजार छैसठी सडसठीमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयनको सुरुवात गरेको थियो त्यसलाई अझ सशक्त ढङ्गले अघि बढाउने भन्दै दुई असार दुई गते राष्ट्रपति चुरे तराई मध्य संरक्षण विकास समिति गठन गरी नेपाल सरकारको मिति दुई हजार चौरात्तर साल जेठ चार गतेको अनुसार गुरु योजना स्वीकृत भई अनुरूप कार्यक्रम कार्यान्वयन भइरहेको बताएको छ ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ